नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्मप्रेमी महानुभावहरू, आज मिति 2078 भाद्र 2 गते बुधबार बिहानको 9 बजे सदाझैं आज पनि हामी फेसबुक लाइभ धर्मदेशना लिएर उपस्थित भइसकेका छौं र दिनानुदिन फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्मप्रेमी महानुभावहरूलाई म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो स्वागत टक्राउन चाहन्छु। त श्रद्धावन्त उपासक उपासिका, आज हामीले धर्मदेशनाको विषयवस्तु छिनाश्रव अभय विषयक प्रश्न बारेमा आज हामी देशना गर्नेछौं। यानी कि छिनाश्रव भनिसकेपछि अर्हन्त यानी कि मुक्त भइसकेका अर्हन्त व्यक्तिहरू डर त्रास भयबाट अलग्ग भइसकेको विषयमा प्रश्न गरिएको सन्दर्भमा नागसेन भन्तेले उत्तर दिनुभएको आजको यो हाम्रो संवाद रहनेछ। त मिलिन्द प्रश्न अन्तर्गत रहेको यो विषयलाई हामीले उत्थान गरे त हिजो अस्ति जस्तै आज पनि हामीले मिलिन्द राजा र नागसेन भन्तेको ज्ञानवर्धक यो संवादलाई, प्रश्न उत्तरको यो संवादलाई आज हामीले अगाडि सारेका छौं। त उपासक उपासिका, हामी सबैलाई थाहा छ कि अर्हन्त भइसकेका अर्हत पुरुषहरूमा राग द्वेष मोह रहित भइसकेको कारणले गर्दाखेरि छिनाश्रव अर्हत व्यक्तिहरू भयबाट पनि मुक्त छ, डरबाट पनि मुक्त छ र त्रासबाट पनि मुक्त छ। यो कुरा त हामीले सुन्दै आएका थियौं हैन? र जबसम्म पृथक जन रहिरहन्छ उनीहरूको लागि डर त्रास भय रहिरहन्छ। त्यसैले डर त्रास भय लिएर जीवन जिउनु कतिको गाह्रो हुन्छ, कतिको साह्रो हुन्छ भन्ने कुरा त डर त्रास भयमा जिउने मान्छेहरूले सही उत्तर देलान्। गाह्रो छ, साह्रो छ जीवन जिउन डरमा, त्रासमा र भयमा। यो कुरा त तपाई पनि मान्नुहुन्छ। तपाईको जीवनमा पनि केही ससाना डर त्रास र भय त आयो होला। ती ससाना डर त्रास र भय आउँदाखेरि पनि तपाईको जीवनलाई कति हलचल बनाइदियो, हलचल गरिदियो, उथल पुथल ल्याइदियो, त्यो त तपाईहरुले महसुस गरेकै हुनुपर्छ। जब सासाना डर र त्रास भयहरूले तपाईको जीवनलाई उथल पुथल बनाइदिन सक्छ, त्राही बनाइदिन सक्छ भने ठुला डर त्रासहरू आए भने चाहिँ के होला त? तपाई आफै अनुमान गर्न सक्नुहुन्छ।
त्यसैले हरेक प्राणी, हरेक मनुष्य, हरेक देवता, हरेक ब्रह्मा, सत्व प्राणीहरू डर रहित भएर, त्रास रहित भएर, भय रहित भएर जिउन चाहन्छ। त्यो भनेकै सुख शान्तिपूर्वक जिउन चाहन्छ। यो त सबैले चाहन्छ नि। सम्पूर्ण डर, त्रास, भयबाट मुक्त हुनको निमित्त त तपाईँ पृथकजन भएर त सक्नुहुन्न। लोभले युक्त भएर, द्वेषले युक्त भएर, मोहले युक्त भएर, मानले युक्त भएर, अभिमानले युक्त भएर, घमण्डले युक्त भएर, थिनमिद्धले युक्त भएर, विचिकित्साले युक्त भएर, रूपराग, अरूपराग, पतिज्ञ, यस्ता यस्ता चिजहरूबाट अलग नभएसम्म तपाईँ डर, त्रास, भयबाट मुक्त हुनुहुन्न। त सम्पूर्ण डर, त्रासबाट मुक्त हुनको निमित्त त 10वटा बन्धनहरूबाट मुक्त हुनुपर्छ। 10वटा बन्धनबाट मुक्त हुनुपर्छ। 10 संयोजन भन्छन् नि। जीवनलाई यो सांसारिक बन्धनमा बाँधिने 10वटा विषयहरू छन्। मैले 10 संयोजनको विषयमा पनि देशना गरिसकेको छु। तपाईहरुले पक्कै पनि सुन्नुभएको होला। सुन्नुभएको छैन भने भिक्षु विमलो युट्युबमा गएर तपाईहरुले हेर्न सक्नुहुन्छ। अलिकति युट्युबमा पनि हेर्ने बानी बसाल्नुस् उपासक उपासिकाहरू। भन्देको त सब्स्क्राइब पनि 1000 पुगिसक्यो, भ्युजहरु त धेरै भइसक्यो। युट्युब च्यानल दर्ता गरेर चलाए पनि भइसक्यो। जति भ्युज आउँछ त्यति शासनको लागि सहयोग हुन्छ। त्यहाँबाट आर्थिक पनि सहयोग मिल्छ भन्ने सुनेको। भन्देको त पुगिसक्यो। त्यही भएर तपाईहरुले पनि त्यो युट्युबलाई पनि अलिकति बढावा गरिदिनु पर्यो, हेरिदिनु पर्यो भनेको त्यसको मतलब। अब धेरैले फेसबुकमा मात्र हेरिन्छ हैन, ठहर केही छैन। त 10 संयोजन सबै बन्धनबाट मुक्त भइसकेपछि तपाई अरहन्त हुने हो। त अरहन्त व्यक्तिहरू उनीहरुको जीवनमा अब डर हुँदैन, त्रास हुँदैन, भय हुँदैन। यो त हामीले सुन्दै आएको। अब हामीलाई डर हुन्छ, त्रास हुन्छ, भय हुन्छ नि त। त्यसको मतलब तपाई अरहन्त हुनु भएको छैन। त्यसरी बुझ्नुपर्छ। त्यसरी बुझ्नुपर्छ। त भगवान बुद्धले पनि यसो भन्नुभएकै हो। त्यसैले यो नागसेन भन्तेले मिलिन्द राजाले नागसेन भन्तेलाई यसै विषयमा प्रश्न गर्नुभएको थियो। यसै विषयमा प्रश्न गर्नुभएको थियो। के प्रश्न गर्नुभयो त भन्दाखेरि, भन्ते नागसेन, भगवान बुद्ध भन्नुहुन्छ कि अरहन्तहरू डर, त्रास, भयबाट पूर्ण रूपमा छुट्टिसकेको हुन्छ। छुट्टिसकेको हुन्छ। हो महाराज, अरहन्तहरू त डर, त्रासबाट पूर्णत अलग भइसकेको हुन्छ। हो। त मिलिन्द राजाको प्रश्न के थियो त भन्दाखेरि, यहाँनिर मलाई दुविधा भएको के छ त भन्दाखेरि भन्थे नागसेन, भगवान बुद्ध स्वयंले यो भन्नुभएको छ कि अरहन्तहरू चाहिँ डर, त्रासबाट अलग भइसक्यो। उनीहरुको जीवनमा भय, त्रास, डर भनेको हुँदैन। तर फेरि यस्तो पनि भगवान बुद्धको जीवनमा एउटा घटना घट्यो, जुन घटनामा अरहन्तहरू पनि भागे। अरहन्तहरू पनि भागे। त्यो कहाँ त भन्दाखेरि, भगवान बुद्ध राजगृह नगरमा भिक्षाटन आइरहनु भएको समयमा है, धनपाल नामक हात्ती
जसलाई नालागिरी हात्ती पनि भनिन्छ। त्यो नालागिरी हात्ती, धनपाल हात्ती भगवान बुद्धको सामुन्ने जाइ लाग्दाखेरि, यानी कि आमुन्ने सामुन्ने हुँदाखेरि, अब भगवान बुद्ध यताबाट बाटोमा आइरहनु भएको रहेछ, उताबाट अजिङ्गको त्यो धनपाल त्यो नालागिरी हात्ती माटिएर के, हात्तीहरू माटियो भने चाहिँ साह्रै खतरनाक हुन्छ नि। अगाडि यो आयो त्यो आयो उनीहरूलाई वास्तै हुँदैन। अब भगवान बुद्ध सहित त्यहाँ 500 जना भिक्षुहरू भगवान बुद्धसँगै आउनु भएको छ नालागिरी राजगृह नगरमा। त्यो हात्ती मातिएर भगवान बुद्ध त अगाडि बस्नुहुन्छ, त मातिएर भगवान बुद्धसँग त्यो जाइ लाग्नको निमित्त अगाडिदेखि त्यो हात्ती त लम्किएर चम्किएर आएको देखेर 500 जना छिनाश्रव भिक्षुहरू यानी कि अरहन्त भिक्षुहरू बुद्धलाई छोडेर आफ्नो ज्यान जोगाउनको निमित्त यताउता भागे भनेर लेखेको छ, भनेको छ। तर भागेको न हामी जस्तो यसरी भागेको त होइन नि। भगवान बुद्धको सामुन्नेबाट उनीहरू अलग्ग भएर गए भनेको भगवान बुद्धलाई छोडेर उनीहरू चाहिँ बाटो साइड लागे, किनारा लागे। तर 500 जना अरहन्त भिक्षुहरू बाटोको किनारातिर लागे। भगवान बुद्ध तपाईको चाहिँ आफ्नै पाइलामा अगाडि हिँडिरहनु भएको छ, यतापट्टिबाट अजिङ्गको त्यो नालागिरी हात्ती चाहिँ लम्केर आएको छ, चम्केर आएको छ। 500 जना भिक्षुहरू चाहिँ बाटोतिर अलग्ग भइसकेपछि त्यहाँनिर आनन्द स्थविर मात्रै भगवान बुद्धसँग रह्यो। भगवान बुद्धलाई बचाउनको निमित्त श्रोतापन्न भएको त्यो आनन्द स्थविर अगाडि उभिन आयो, ताकि त्यो हात्तीले भगवान बुद्धलाई केही हानि पुर्याउन नसकोस्। अरू सबै अरहन्त भिक्षुहरू त बाटो साइड लागे, किनारा लागे आफ्नो ज्यान बचाउनको निमित्त भनेर होला। त भन्थे नागसेन यस्तो किन भयो, यस्तो किन भयो त? 500 जना ती अरहन्त भिक्षुहरू त बाटो किनारा लागे भगवान बुद्धलाई छोडेर, त आनन्द स्थविर मात्रै त्यहाँ रहिरह्यो भगवान बुद्धको ज्यानलाई सुरक्षा गर्नको निमित्त। त्यसो किन भयो त? त्यसो भए भन्थे नागसेन, के तिनीहरू ती छिनाश्रव अरहन्त भिक्षुहरू के आफ्नो ज्यान जाने भयो भन्ने डरले त्रासले त भागेको होइन? कि ती 500 जना भिक्षुहरूले भगवान बुद्ध एकजनालाई नै त्यहाँ मर्न दियोस् भनेर भागेको हो कि मर्न दिने मनसायले हो कि या दशबलधारी तथागत भगवान स्वयंले जे गर्नुहुन्छ उहाँलाई नै थाहा छ, जे गर्नुहुन्छ उहाँले नै गर्नुहुन्छ भनेर सबै जिम्मे उहाँलाई नै छोडेर जानुभएको हो कि होइन? या उनीहरू आफ्नो ज्यानको माया लागेर उनीहरू भागेको हो कि या के कसो गर्नुपर्छ, कसरी आफ्नो अतुल्य अनन्त बल देखाएर यो समयमा भगवान बुद्धले आफ्नो प्रातिहार्य देखाउनुहुन्छ, भगवान बुद्धले देखाओस् भनेर चाहिँ प्रातिहार्य सम्पन्न गरोस् भनेर ती अरहन्त भिक्षुले भगवान बुद्धलाई एक्लै छोडेर त्यो प्रातिहार्य हेर्नको निमित्त बाटोतिर लागेको हो कि? भगवान बुद्धले त बेला बेलामा प्रातिहार्य देखाउनुहुन्छ। प्रातिहार्य भनेको रिद्धि सिद्धि देखाउनुहुन्छ कि कस्तो कस्तो रिद्धि सिद्धिहरू देखिसके ती भिक्षुहरूले भगवान बुद्धको।
हैन। त मिलिन्द राजाको प्रश्न जायज पनि थियो, किन भागे त? डर छैन रे, त्रास छैन रे, भय छैन रे अरन्तहरूमा? त हात्ती आउँदाखेरि त भाग्यो त, बाटो छोडिदियो त। भगवान बुद्धलाई एक्लै बनायो त। भगवान मर्ने यो हात्तीले मार्छन् भने भगवान बुद्धलाई मारोस् भनेर छोडेर गएको हो कि? या चाहिँ जे गर्नुपर्छ भगवान बुद्धले गरिहाल्नुहुन्छ, उहाँ त दशबलधारी, जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ। हामी किन यसको यो बीचमा पढ्ने भनेर चाहिँ बाटो छोड्नु भएको हो कि? या भगवान बुद्ध त तपाईको रिद्धि बल सिद्धि बल हैन प्रातिहार्य देखाउन सक्ने महान व्यक्ति हो नि। त एउटा हात्तीको लागि अब यस्तो चाहिँ ज्यानै लिन आउने यो हात्तीको लागि भगवान बुद्धले कस्तो प्रातिहार्य देखाउनुहुन्छ होला, त्यो प्रातिहार्य हामी हेरौँ न भनेर चाहिँ बाटो साइड लागेर, एकातिर लागेर, किनारा लागेर त्यो प्रातिहार्य हेर्नको लागि हो कि उनीहरू किन भागेका हुन् त? भन्ते नागसेन, यो कुरा त साह्रै दुविधायुक्त भयो नि। यदि मलाई यहाँ दुविधा लागेको कुरा के हो त भन्दाखेरि भन्ते नागसेन, यदि अरहन्तहरूमा डर त्रास भए हुँदैन भनेर भगवान बुद्धले भन्नुभएको कुरा यो चाहिँ सत्य हो भने, नालागिरी हात्ती लम्किँदै चम्किँदै आउँदाखेरि भगवान बुद्धलाई छोडेर 500 जना अरहन्त भिक्षुहरू बाटो किनारा लागे आफ्नो ज्यान बचाउनको निमित्त भन्ने कुरा असत्य ठहरिन्छ हैन। किन त भन्दाखेरि डरै नभएको मान्छे, त्रासै नभएको मान्छे, भयै नभएको मान्छे भइसकेको त्यो अरहन्त भिक्षुहरू एउटा नालागिरी हात्ती आयो भनेर चाहिँ भगवान जस्तो व्यक्तिलाई छोडेर जान्छ त? जाँदैन नि। यदि उनीहरूसँग भय छैन, त्रास छैन भने त्यसरी त जानु नपर्ने। यदि भगवान बुद्धले डर त्रास भय नभएको हो भने त्यसरी भागेको यानि कि त्यसरी बाटो किनारा लागेको त्यो असत्य ठहरिन्छ। त भगवान बुद्धकै जीवनमा घटेको घटना भयो यो। सारा त्यहाँ नगर राजगृह नगरवासीहरूले सम्म पनि देखेको, आनन्द भन्देले पनि देखेकै हो, भगवान बुद्धले पनि देखेकै हो। त यदि भगवान बुद्ध सामुन्ने नालागिरी हात्ती जाइ लाग्दाखेरि 500 जना छिनाश्रव भिक्षुहरू भगवान बुद्धलाई एक्लै छोडेर आफ्नो ज्यान बचाउनको निमित्त एकातिर भागे भनेको कुरा सत्य हो भने भगवान बुद्धले भन्नुभएको अरहन्त भिक्षुहरूमा डर त्रास भए भनेको हुँदैन। अरहन्तहरू डर त्रास भएबाट मुक्त भइसकेको छ भन्ने कुरा चाहिँ झुटो ठहरिन्छ हैन। यो पनि दुविधायुक्त प्रश्न हो भन्ते नागसेन। मलाई यो विषयमा पनि साह्रै दोमन भइरहेको छ। कुन चाहिँ सत्य हो, कुन चाहिँ गलत हो हैन? कुन चाहिँ सत्य, कुन चाहिँ गलत? अब एउटा विषय, दुईटामा एउटा मात्रै विषय गलत भए पनि भगवान बुद्धकै वचन असत्य हुन्छ यहाँ। दुईटै त सत्य हुनै सक्दैन यहाँ। किन त भन्दाखेरि 500 जना अरहन्त भिक्षुहरू त ज्यान बचाउनको निमित्त एकातिर भागे नि, बाटो किनारा लागे नि त। त फेरि अरहन्त भिक्षुहरूमा त तपाईको 500 जना अरहन्त भिक्षुहरूमा त डर त्रास भयो त हुँदैन। त 500 जना अरहन्त भिक्षुहरू नै भगवानको पछि लागेर आउनु भएको त त्यति बेला भनिन्छ भने के चाहिँ सत्य हो, के चाहिँ गलत हो? नागसेन भन्ते तपाईँ सामुन्ने यो दुविधा पनि राख्दैछु, तपाईले समाधान गरिदिनु पर्यो। तपाईले समाधान गरिदिनु पर्यो भनेपछि अरू प्रश्नहरू जस्तो नागसेन पन्तले यसको पनि त समाधान गरिदिनु पर्यो नि।
हामीलाई पनि त्यसो लाग्दैन, तपाईहरुलाई त्यसो लाग्दैन? लाग्नुपर्ने हो। किन त भन्दाखेरि लागेको चीज त भन्नु पर्यो नि। राजगृह नगरमा नालागिरी हात्ती भगवान बुद्धसँग जाइ लागेकै थियो। यो पनि सत्य हो। 500 जना भिक्षुहरू भगवानलाई छोडेर आफ्नो ज्यान बचाउनको निम्ति एकातिर लागेकै हो। यो पनि सत्य हो हैन? अनि दुविधा हुँदैन त? अरन्तहरूमा चाहिँ डर त्रास भए हुँदैन रे, अनि दुविधा हुँदैन त? दुविधा हुनु स्वाभाविक हो। होस् त भएको के थियो त भन्दाखेरि देवदत्त नामक भिक्षुले भगवान बुद्धलाई हत्या गर्ने कुचेष्टा गर्नुभएको थियो, असफल प्रयास गर्नुभएको थियो। देवदत्तलाई भगवान बुद्ध जस्तै बनेर संघलाई परिचालन गर्नु थियो। त्यसैले अजातशत्रुसँग मिलेर बिम्बिसार राजालाई आखिर त जेलमा ठुनेर मार्नै लगाइदियो। त अजातशत्रु राजा भए। छोरोले बाउचाहिँलाई जेलमा हालेर मारिदिए। त्यसपछि अजातशत्रु राजा भए। त्यो सबै सरसल्लाह कसले दिएको? त्यही देवदत्तले दियो। अब यतापट्टि राज्यमा अजातशत्रु राजा भए, अब संघमा भिक्षु संघमा राजा हुनु पर्यो देवदत्तलाई। त्यसैले भगवान बुद्धले त आफू हुनु जेल कसैलाई पनि संघ सञ्चालन गर्ने अनुमति दिनुहुन्न हैन? त देवदत्तलाई त फेरि चाहियो त एउटै मात्र उपाय के छ त भन्दाखेरि भगवान बुद्धको हत्या गर्ने। त भगवान बुद्धलाई हत्या गर्नु भनेको चान्चुने विषय पनि होइन। त्यसैले अजातशत्रुको साथ लिएर देवदत्तले भगवान बुद्धलाई हत्या गर्ने कुचेष्टा गरे, असफल प्रयास पनि गरे। त्यो प्रयास गर्ने क्रममा यो नालागिरी हात्तीलाई पनि लागु पदार्थ पिलाएर हात्तीलाई मात्न लगाएर भगवान बुद्ध पाल्नु हुने बाटोमा राजगृह नगरमा छोड्नु भएको। त्यो देवदत्तको कार्य हो। त्यो देवदत्तले त्यो भगवान बुद्धलाई हत्या गर्नु पर्यो भनेर तम्सेको। त साँच्चै गई हात्ती त आयो राजगृह नगरमा, सारा मान्छे भागाभाग। माथिएको हात्ती देखेपछि फेरि त्यो नालागिरी हात्ती त अजिङ्गको हात्ती छ, फेरि डर लाग्दो हात्ती छ। त्यो हात्तीहरू लम्केपछि घोडाहरू चम्के पनि केही हुँदैन। हात्ती लम्केको र घोडा चम्केको बराबर हुँदैन भन्ने उठान पनि छ क्यारे। डर लाग्दो भयो। हात्तीको त्यो डाँडा पनि यत्रो ठुलो, सुँट पनि यसरी कराएर क्वाँ क्वाँ गरे कराएर खुट्टाहरू यसरी भुइँमा बजार्दै आउँदाखेरि त भूकम्पै आए जस्तो हुने के त्यो नालागिरी हात्ती त। त्यस्तो शक्तिशाली हात्ती हो नि त्यो त। भगवान बुद्धलाई सुँटले च्यापेर मारोस्, डाँडाले खोजेर मारोस् कि चाहिँ खुट्टाले चाहिँ थिचेर मारोस् भन्ने उद्देश्य राखेर देवदत्तले त्यो नालागिरी हात्ती पठाएको थियो। त पठाउँदै गर्दाखेरि टाढैबाट त्यो हात्ती लम्किँदै चम्किँदै आयो। आउँदाखेरि भगवान बुद्ध सामुन्ने 500 जना अरन्त भिक्षुहरू पनि सँगै आइरहनु भएको थियो, लाम बसेर। त सारा अरन्त भिक्षुहरू बाटो एकातिर लागिहाले। भगवान बुद्ध एक्लै थियो। तर आनन्द भन्ते जो भगवान बुद्धको उपस्थापक थियो, त भगवान बुद्धलाई बचाउनको निमित्त आनन्द भन्ते अगाडि सरे। जबकि त्यहाँनिर आनन्द भन्ते अरन्त भएकै थिएन, श्रोतापन्न मात्रै थियो। त भगवान बुद्धले आनन्दलाई भन्नुभएको थियो, आनन्द बाटो छोड। भगवान बुद्धको यो त्रिलोकमा कसैले हानि पुर्याउन सक्ने कसैको क्षमता छैन। छोड, तिमी आफ्नो ज्यानलाई बाजी नराख, जाऊ, बाटो छोड।
त भगवान बुद्धको आज्ञा अनुसार आनन्द बन्धुले बाटो छोड्नु भएको थियो, नत्र भने त भगवान बुद्धलाई बचाउनको निमित्त ज्यान जाए जाओस्। त्यसरी भगवान बुद्धप्रति साह्रै अगाध श्रद्धा, अगाध गुण भएको के आनन्द पन्थे त उपस्थापक, सेवक, निजी सेवक हो नि त आनन्द पन्थे। भाइ पनि पर्छ होइन, भाइ नै भन्नु पर्यो, अब के गर्ने, दातै पर्छ भनौँ न। कहीँ त आनन्द भन्दै पनि सँगै जन्मेको पनि भनिन्छ होइन। जवस् त्यो कुरा चाहिँ पछि गरौँला। त श्रोतापन्न भएको भिक्षुले चाहिँ आफ्नो ज्यान हत्केलामा राखेर अगाडि आए। त अरहन्त भनेका ती 500 जना भिक्षुहरू चाहिँ भगवान बुद्धलाई छोडेर चाहिँ बाटो सायद किन लागे, यो हेर्दाखेरि हामीलाई आश्चर्य लाग्दैन कि ती अरहन्त भिक्षुहरूले साँच्चैकै भगवान बुद्ध मर्नको लागि नै छोडेको हो कि उनीहरूलाई डर भएको हो कि त्रास भएको हो कि किन छोडेर गयो त? के यो सत्य हो भन्थे नागसेन? यसरी पनि मैले सुने। त्यसपछि मिलिन्द राजाले सोधिएको प्रश्नमा नागसेन भन्तेले जवाब दिए, महाराज भगवान बुद्धले यथार्थ भन्नुभएको हो। भगवान बुद्ध जे भन्नुहुन्छ यथार्थ नै भन्नुहुन्छ, यसमा कुनै शङ्कै छैन कि अरहन्त भइसकेका व्यक्तिहरू डर र त्रासबाट मुक्त भइसकेको हुन्छ, डर त्रास भएबाट अलग भइसकेको हुन्छ। उनीहरूको जीवनमा अब डर र त्रास भनेको हुँदैन। यो कुरा त सही हो महाराज मिलिन्द। यदि डर बाँकी छ, यदि भय बाँकी छ, यदि त्रास बाँकी छ भने त्यो व्यक्ति अरहन्त हुनै सक्दैन। भगवान बुद्धको यो वचन कसरी गलत हुन सक्ला, कसरी असत्य हुन सक्ला? मान्नुस् महाराज तपाईँ, यो सत्य हो। त त्यसो भए अरहन्तहरू त भगवान बुद्धलाई छोडेर भागे त, बाटो किनारा लागे त, त्यो पनि सही हो त? त्यसो भए त्यो गलत होला होइन त नागसेन भन्थे? त्यो पनि सही हो रे। लो त्यो पनि सही हो। त्यसो भए त भगवान बुद्धलाई छोडेर नालागिरी हात्ती लम्केर आएको, चम्काएर आएको देखेर त डराएर भाग्यो त तिनीहरू अरहन्त भिक्षुहरू। भनेपछि अरहन्तहरूमा डर र त्रास भए हुँदैन भनेको त यहाँनिर त सत्य भएन त? कि तिनीहरू चाहिँ अरहन्त भिक्षु होइन कि के हो? फेरि भगवान बुद्धको त्यो जीवनीमा त अरहन्तै भनेर भनेको छ त। फेरि यहाँ दुविधा भयो भन्दै नागसेन। यस विषयमा पनि प्रश्न पारिदिनु पर्यो। नागसेन भन्दैले भने, महाराज मिलिन्द ती 500 जना भिक्षुहरू अरहन्तै थिए। अरहन्तै थिए त अरहन्त थिए त डर कहाँबाट आयो, भय कहाँबाट आयो, त्रास कहाँबाट आयो? बाटो छोडेर गयो त होइन? नागसेन भन्तेले भन्नुभयो, पक्कै हो महाराज, ती 500 जना भिक्षुहरूले भगवान बुद्धलाई छोडेर किनारा लागेकै हो। त्यहाँ एकजना आनन्द भन्ते मात्रै त्यहाँ बाँकी थियो, जसले भगवान बुद्धको ज्यान बचाउनको निम्ति आफू अगाडि सरे। ती 500 जना भिक्षुहरू अरहन्तै थिए, उनीहरू भगवान बुद्धलाई छोडेर गएको पनि हो त भन्थे नागसेन। यहाँनिर कुरै मिलेन त्यसो भए होइन? अरहन्त पनि हो भन्छ, अरहन्तहरू डर र त्रास भएबाट पनि अलग भइसक्यो भन्नुहुन्छ। फेरि भगवानलाई एक्लै छोडेर 500 जना अरहन्त भिक्षुहरू बाटो किनारा पनि लागे तपाईँ नै भन्नुहुन्छ त। यहाँ तपाईँकै कुरा अलिकति झन् दुविधायुक्त भयो। झन् पो मलाई तपाईँले दुविधा बनाउनु भयो त। म त ती अरहन्त होइन कि होला भन्न सोचेको, तर तपाईँले अरहन्त हो पनि भन्नुहुन्छ। फेरि उनीहरू चाहिँ भगवानलाई एक्लै छोडेर चाहिँ बाटो किनारा लागे पनि भन्नुहुन्छ। के तिनीहरू डराएकै हुन् त? के तिनीहरू त्रास भएकै हुन् त? भयभीत नै भएको हुन् त?
हुन् भने त फेरि अरन्तै होइन उनीहरू, होइनन् भने यिनीहरू किन भागे? होइन? त्यसपछि नागसेन भन्तेले भन्नुभयो, महाराज ती भिक्षुहरू भगवान बुद्धलाई एक्लै छोडेर बाटो किनारा लागेकै हुन्। यद्यपि उनीहरूले भगवान बुद्ध एक्लैलाई मर्न लगाउनको निमित्त भागेको पनि होइन, बाटो किनारा लागेको पनि होइन। भगवान बुद्ध दशबलधारी हो, भगवान बुद्धले जे गर्नुहुन्छ भगवान बुद्धले गरोस् भनेर छोडेर जानुभएको पनि होइन। र भगवान बुद्ध त रिद्धि सिद्धि प्रातिहार्यमा पोख्त सर्वज्ञ तथागत हुनुहुन्छ। यो बेलामा अब भगवान बुद्धले कस्तो रिद्धि प्रातिहार्य देखाउनुहुन्छ, त्यो रिद्धि प्रातिहार्य हेर्नु पर्यो भनेर बाटो किनारामा लागेको पनि होइन। त त्यसो भए किन भाग्यो त? अरहन्तहरूसँग डर भएरै भागेको होला, त्यसो भए त्रास भएरै भागेको होला, त्यसो भए भय भएरै भागेको होला, होइन त? नागसेन भन्थे, महाराज अरहन्तहरूमा भय हुने जति पनि कारणहरू, त्रास हुने जति पनि कारणहरू र डर हुने जति पनि कारणहरू उनीहरूको जीवनमा, उनीहरूको हृदयमा नष्ट, कारणहरू सबै नष्ट भइसकेको हुन्छ। महाराज जब कसैले पृथ्वीमा चाहिँ भाला, होइन, कोडालो, कुतो यानि कि धरतीलाई खन्दाखेरि, कसैले हात हतियार लिएर धरतीलाई खन्न आयो, होइन, खाल्तो खन्न आयो, यानि कि धरतीमा त्यसले चाहिँ हतियारले जमिनमा खोज्न आयो भन्दैमा कि महापृथ्वीलाई डर भन्ने हुन्छ, महापृथ्वीलाई भय भन्ने हुन्छ, महापृथ्वीलाई डर भयो, भय भयो, त्रास भयो भन्ने हुन्छ त महाराज? त मिलिन्द राजाले भन्नुभयो, भन्थे नागसेन, महापृथ्वीलाई के को डर, महापृथ्वीलाई के को भय, महापृथ्वीलाई के को त्रास? कसैले जस्तो सुकै हतियार चलाउँदाखेरि पनि त्यो महापृथ्वीलाई के को डर? नागसेन भन्तेले सोध्नुभयो, राजा मिलिन्द, जसरी महापृथ्वीमा कसैले हतियार उठाउँदाखेरि पनि महापृथ्वीलाई डर हुनुपर्ने, त्रास हुनुपर्ने, भय हुनुपर्ने कुनै पनि कारण रहँदैन, कारणै रहँदैन त उसलाई के को डर? केही चिज हुनको निमित्त कारण चाहियो नि हो। अब जब उसलाई चाहिँ त्यो डर हुने पर्ने कुनै कारणै छैन त महापृथ्वीलाई के को डर? महाराज त्यसरी नै अरहन्तहरूमा पनि यस्तो कुनै कारण रहँदैन, बाँकी रहँदैन, अवशेष रहँदैन कि उनीहरूको हृदयमा अब डर होस्, त्रास होस् र भय होस्। अरहन्तहरूको हृदय त मानौ महापृथ्वी जस्तो भइसकेको हुन्छ। महापृथ्वीलाई कसैले डरमा राख्न सक्छ, त्रासमा राख्न सक्छ, भयमा राख्न सक्छ? सक्दैन भन्थे। हो त्यसरी नै अरहन्तहरूको पनि हृदय महापृथ्वी जस्तो भइसकेको छ भने अब उसलाई डर कहाँबाट आउँछ, त्रास कहाँबाट आउँछ, भय कहाँबाट आउँछ? आउँछ त? अब आउँदैन, होइन? महाराज यो संसारमा जति पनि लोक धातुका जति नाना प्रकारका सत्वहरू एक मुष्ट, एक धिक्का भएर अरहन्तहरूलाई त्रास दिन आयो, भय दिन आयो, डर दिन आयो भने तापनि अरहन्तहरूलाई तर्साउन सक्दैन, अरहन्तहरूलाई डराउन सक्दैन, अरहन्तहरूलाई भय दिन सक्दैन। किन त? अरहन्तहरूको चित्तमा डर, त्रास, भय हुने कुनै त्यस्तो विकार नै रहँदैन, विकारै बाँकी हुँदैन, कुनै हेतु नै बाँकी हुँदैन त
संसारका जतिसुकै सत्व प्राणीहरू मिलेर दर दिन आए पनि फित्तिकै डराउँदैन। अरन्तहरूको मनलाई कम्पित गर्न सक्दैन, त्रास गर्न सक्दैन। त्यो के कारणले? महाराज, अरन्तहरूको हृदयमा डर, त्रास र भय हुने प्रत्यय नै हुँदैन। कुनै आधार हुँदैन, कुनै कारण हुँदैन, कुनै बिउ हुँदैन, कुनै जरा हुँदैन। डर, त्रास, भयको प्रत्यय, कारण, हेतु, आधार अरहन्तहरूको चित्तमा समूल निर्मूल भइसकेको हुन्छ। त उसलाई कसरी तपाईले चाहिँ भय पार्ने, कसरी त्रास पार्ने? हैन? महापृथ्वी जस्तो हृदय भइसकेको व्यक्तिहरूलाई अब डर, त्रास, भय हुन्छ भने तपाईँ कल्पना गर्न सक्नुहुन्छ? त्यसैले महाराज, तपाईँ यो ठान्नुहोस्, भगवान बुद्धको पहिलो वचन जो छ, अरहन्तहरूमा अब भय हुँदैन, त्रास हुँदैन र डर हुँदैन। यो सत्य हो। ए बाबा, मैले माने भन्थे नागसेन, मैले माने, डर हुँदैन, त्रास हुँदैन। त भगवान बुद्धलाई छोडेर ती 500 जना भिक्षुहरू नालागिरी हात्तीको लम्काई चम्काइबाट किन बाटो अलग भएर चाहिँ बाटो किनारा लागे त? यिनीहरूसँग डर छैन, त्रास छैन भने त्यही भगवान बुद्ध सँगै रहनु किन भएन? जबकि श्रोतापन्न भएको आनन्द भन्थे नि अगाडि आएर भगवान बुद्धलाई बचाउन आए, हैन? ज्यान हत्केलामा राखेर आयो भने ती अरहन्त भिक्षुहरू जो डर, त्रास, भय भनेकै हुँदैन, त्यस्ताहरू चाहिँ किन बाटो छोडेर गए त? मलाई दुविधा भएको त यहाँनिर हो। अरहन्तहरूमा डर, त्रास, भय हुँदैन भन्ने म मान्छु। ल, त्यसो भए ती भिक्षुहरू बाटो किनारा किन लागे त? त्यसपछि नागसेन भन्तेले मिलिन्द राजालाई भने, महाराज मिलिन्द, तपाईको मनमा दुविधा हुनु पनि स्वाभाविकै हो। तपाईको प्रश्नलाई म जायजै मान्छु। तर याद गर्नुस्, ती भिक्षुहरू भगवान बुद्धलाई छोडेर बाटो किनारा लाग्नुको कारण छ। त्यत्तिकै ती भिक्षुहरू भगवानलाई छोडेर त्यहाँबाट बाटो किनारा लागेको होइन, त्यसको पछाडि पनि कारण छ। अरहन्त भइसकेका भिक्षुहरूलाई यो थाहा हुँदैन कि एउटा नालागिरी हात्तीले भगवान बुद्धलाई क्षति गर्न सक्छ। नालागिरी हात्तीले ती अरहन्त भिक्षुहरूलाई क्षति गर्न सक्छ। यो त हुनै नसक्ने कुरा। ती अरहन्त भिक्षुहरूलाई थाहा थियो। तैपनि ती अरहन्त भिक्षुहरूले भगवान बुद्धलाई छोडेर बाटो किनारा लागे। किन त भन्दाखेरि ती अरहन्त भिक्षुहरूले के विचार गरेर त्यसरी बाटो किनारा लागे त भन्दाखेरि आज राजगृह नगरमा सम्यक सम्बुद्ध तथागत भगवान शास्ता नगरमा प्रवेश गर्दाखेरि सामुन्ने यस्तो चाहिँ अब नालागिरी हात्ती आयो, धमपाल हात्ती आयो। भगवान बुद्धलाई हत्या गर्ने कुचेष्टा गरेर पठाए, हैन? आए त हामी पनि भगवान बुद्ध सँगै उभिएर रहिरह्यो भने त्यो नालागिरी हात्ती भगवान बुद्धको सामुन्ने आउन पनि सक्दैन। किन त त्यहाँ त अरहन्तहरूको त्यस्तो एउटा जमात छ नि। त्यसैले आज हामीले यो बाटोबाट हटेन भने त्यो नालागिरी हात्ती भगवान बुद्धको सामुन्ने आउन सक्दैन। र
सबभन्दा विशेष कुरा त के हो त भन्दाखेरि राजगृह नगरवासीहरूले र इतिहासमा आनन्द भन्ते भगवान बुद्धप्रति कति समर्पण भावले सेवा गर्दो रहेछ। ज्यानै हत्केलामा राखेर भगवान बुद्धलाई सेवा गर्न तम तयार रहेछ भन्ने आनन्द भन्तेको गुणलाई प्रकाश पार्नको निमित्त हैन, आनन्द भन्तेको गुणलाई प्रकट गराउनको निमित्त ती सम्पूर्ण अरहन्त भिक्षुहरू बाटो छोडेर किनारा लागेका हुन्। किन उनीहरू सबैलाई यो थाहा छ कि आज हामीले बाटो छोडेन भने आनन्द भन्देको त्यस्तो महान गुण कहिले प्रकट गर्ने, कहिले प्रकट हुन्छ यो संसारमा। साँच्चै आनन्द भन्ते भगवान बुद्ध प्रति यति समर्पित छ कि यति समर्पित छ कि त्यति समर्पित त कोही पनि हुँदैन। कति गुण छ, त्यो गुणलाई आज प्रकट गर्ने अवसर हो यो। त्यसैले हामी पन्छिदिउँ र आनन्द भन्तेको त्यो गुणलाई प्रकट गरौँ भनेर ती 500 जना अरहन्त भिक्षुहरूले बाटो छोडेर किनारा लागेका हुन्। त्यो त मौकाको सही सदुपयोग गरेको, आनन्द भन्तेको गुणलाई प्रकट गर्नको निमित्त। र त्यो गुणलाई सम्झेर मान्छेहरूको लागि एउटा आदर्श बनोस्, जुन आदर्शले मानिसहरू श्रद्धा भावले भगवान बुद्धको त्यो शिक्षा, त्यो आदर्शलाई लिएर आफ्नो जीवनमा धर्म पालन गरेर बन्धनबाट मुक्त भएर जाउन्। किन त भन्दाखेरि आनन्द भन्देको त्यो भगवान बुद्ध प्रतिको समर्पण भाव चारै दिशामा अब फैलिन्छ, प्रकट हुन्छ, जुन सबैको लागि एउटा आदर्श बन्छ। त्यो आदर्शले सबैमा एउटा श्रद्धा भाव उत्पन्न हुन्छ र निर्वाणको लागि श्रद्धा पहिलो खुट्किला हो। र मान्छेहरूले त्यो आदर्शलाई लिएर श्रद्धा भाव व्यक्त गरेर निर्वाणको खुट्किला चढ्न थाल्छ र यसरी धेरै मानिसहरू क्लेश बन्धनबाट छुट्दछन् भनेर जानेर ती 500 जना अरहन्त भिक्षुहरूले त्यो अवसरलाई सही सदुपयोग गरेर डर त्रास भए लिएर उनीहरू भगवान बुद्धलाई छोडेर उनीहरू बाटो किनारा लागेका होइनन्। भगवान बुद्धलाई एक्लै मर्न दिनुको निमित्त ती अरहन्त भिक्षुहरूले भगवानलाई एक्लै छोडेका पनि होइनन् र भगवान बुद्धले यो समयमा ठुलै प्रातिहार्य देखाउनु हुनेछ, हामी किनारामा बसेर मजाले त्यो प्रातिहार्य हेरौँ भनेर पनि ती भिक्षुहरूले त्यो बाटो छोडेका होइनन्। वास्तवमा त आनन्द भन्देको चारै दिशामा गुणलाई प्रकट गर्नको निमित्त पाँच 500 जना अरहन्त भिक्षुहरू त्यहाँबाट हटेका हुन्। यदि ती 500 जना अरहन्तहरू त्यहीँ बसिरहेको भए त्यो नालागिरी हात्ती जो मातिएर आत्तिएर आयो नि, त्यो भिक्षु भगवान बुद्धको सामुन्ने आउन पनि सक्दैन। एक त त्यो नालागिरी हात्ती आउनै सक्दैन, आएन भने चाहिँ आउन नसकेपछि त आनन्द भन्देको त्यो गुणलाई पनि त्यहाँ प्रकट भएन त्यहाँ। त्यसैले हामीले बाटो हटिदिनु पर्छ, हामीले बाटो छोडिदिनु पर्छ भनेर वास्तवमा ती 500 जना भिक्षुहरू त्यहाँबाट हटिदिएका हुन्। त्यही हटिदिएको कारणले गर्दाखेरि नालागिरी हात्ती भगवान बुद्धको सामुन्ने आउन सके र भगवान बुद्धलाई बचाउने भनेर भगवान बुद्धलाई क्षति केही पनि नहोस् भनेर साँच्चै आनन्द भन्तेले भगवान बुद्धको लागि आफ्नो ज्यान अगाडि दाउमा राखे। कतिसम्मको गुण रहेछ आनन्द भन्ते एको भगवान बुद्ध प्रति त्यस्तो लगाव छ कि ज्यानै गए पनि जाओस् तर भगवान बुद्धलाई म बचाउँछु।
त्यस्तो समर्पण भाव, एउटा आदर्श लिन सक्ने त्यस्तो भाव, त्यो प्रकट गर्नको निमित्त नै ती अरहन्त भिक्षुहरूले जानी आदर्श प्रकट गर्नको निमित्त, गुण प्रकट गर्नको निमित्त त्यसरी बाटो छोडिदिनु भएको हो। मिलिन्द राजा ती अरहन्त भिक्षुहरू डर, त्रास र भयले उनीहरूले त्यो बाटो छोडेको होइन, बाटो किनारा लागेको पनि होइन, किनकि अरहन्तहरूमा डर त्रास भयो भनेको फित्तिकै हुँदैन। यो कुरा भगवान बुद्धलाई पनि थाहा छ, अरहन्त भइसकेका भिक्षुहरूलाई पनि थाहा छ। त आनन्द स्थविर श्रोतापन्न मात्रै थिए, आनन्द स्थविर त्यहाँ अरहन्त भइसकेका थिएनन्। त आनन्द भन्दै अगाडि आए, त भगवान बुद्धलाई बचाउने भनेर आए। त्यो सारै आदर्शको विषयवस्तु भयो। तर भगवान बुद्धले आनन्दलाई पनि हटाए, किनकि त्रिलोकमा यस्ता कोही पनि व्यक्ति छैन जसले भगवान बुद्धलाई नोक्सान गरोस्, भगवान बुद्धको हत्या गर्न सकोस्। कसैको पनि सामर्थ्य हुँदैन, कसैको सामर्थ्य हुँदैन। कति मजाको सिन होला त्यो, ओ कति डरलाग्दो हात्ती थियो। सारा मान्छेहरू तित्तर बित्तर भाग्दैछन्, राजगृह नगर कोलाहलमा छ। भगवान बुद्ध प्रमुख 500 जना भिक्षुहरू शान्त दान्तले पालिरहनु भएको छ। त हात्ती आएको छ, 500 जना भिक्षुहरू अलग्ग भएर गए। त एकजना आनन्द भन्ते मात्र अगाडि आएर भगवान बुद्धलाई बचाउन आए। भगवान बुद्धको सेवक, भगवान बुद्ध प्रति अगाध श्रद्धा राख्ने, जीवनै समर्पण गरेको नि आनन्द भन्तीले। त्यस्तो गुणधर्मलाई प्रकट होस् भनेर हामी आज त्यो गुणलाई सम्झिरहन्छौँ कि गुरु र चेलाको त्यो एउटा चाहिँ विशेषता के। आनन्द भन्तेको गुरु भयो नि त भगवान बुद्ध, त गुरु प्रति चेलाको त्यस्तो समर्पण भाव चाहिन्छ, त्यस्तो समर्पण भाव पाइन्छ आनन्द भन्तेमा। त मिलिन्द राजा, तपाईँले बुझ्नुभयो होला कि अरहन्तहरूमा डर हुँदैन, त्रास हुँदैन, भय हुँदैन। ती भिक्षुहरू डर त्रास भयले भागेका होइनन्, नजानेका नबुझेका अज्ञानीहरूले त्यस्तो सोच्लान्। बाहिर यसो हेर्दाखेरि त्यस्तो देखिन्छ, तर वास्तवमा ती भिक्षुहरूमा डर थिएन, त्रास थिएन र भय पनि थिएन। आनन्द भन्तेको गुणलाई प्रकट गर्नको निमित्त उनीहरूले त्यो बाटो छोडिदिएको हुन्। मिलिन्द राजा भनेर नागसेन पन्थीले मिलिन्द राजालाई सम्झाए। अब उसलाई दुविधा भइरहेको त्यही थियो, बिचरा अब जानेको थिएन भनौँ न, बुझेको थिएन भनौँ न, उसलाई दुविधा थियो। अरहन्तहरूमा त भय हुँदैन, त्रास हुँदैन, डर हुँदैन भन्छन्, तर यहाँ त छोडेर गयो भगवान बुद्धलाई। हाम्रो यो होइन बुद्धिले हेर्दाखेरि त भगवान बुद्धलाई एक्लै छोडेर के गर्न लागेको यो अरहन्तहरू भिक्षुहरूले। आफ्नो गुरुलाई छोडेर त्यत्रो डालागिरी हात्ती आउँदाखेरि त 500 जना भिक्षु मिलेर बचाउनु पर्थ्यो नि, तर बचाएन, उनीहरू त स्वार्थ छोडिदियो। तर भगवान बुद्धले हे भिक्षुहरू तिमीहरू किन भागेको, ल आऊ मलाई बचाऊ भन्नु पनि भएन नि। किन त थाहा थियो, भगवान बुद्धलाई थाहा थियो यी भिक्षुहरूले किन चाहिँ बाटो छोडे त। भगवान बुद्धलाई पनि थाहा थियो नि किन त आनन्द भन्तेको गुणलाई आज प्रकट गर्ने समय आएको छ। अरू बेलामा गुण गर्नु भनेको त अर्कै किसिम, जसले पनि गर्न सक्छ। ज्यानकै भए आएको बेलामा गुण गर्नु, ज्यानलाई नै सङ्कटमा गरेर पारेर गुण गर्नु भनेको त सानोतिनो हृदयले सक्दैन नि, होइन? साधारण त सबैलाई चाहिँ त्यो गुण गरिरहेका हुन्छन्, तर त्यस्तै परिस्थितिमा गुण गर्नु भनेको त ठुलै कुरा हो नि। त भनिसकेपछि मिलिन्द राजाले पनि अब लामो श्वास लिएर भने, धन्य धन्य नागसेन भन्थे, मलाई यो विषयमा साह्रै दुविधा लागेको थियो। म मान्थेँ अरहन्तहरूमा
म मान्थे अरहन्तहरूमा डर हुँदैन, त्रास हुँदैन, भय हुँदैन भन्ने म मान्थे। तर यो भगवान बुद्धको जीवनीमा नालागिरी हात्तीको जम्का भेट जाइ लाग्दाखेरि त्यो भिक्षुहरूले बाटो छोडेर गएको हो भन्ने सुनेपछि मलाई दुविधा भयो। त्यो अरहन्त भिक्षु नै भन्छन्, तर उनीहरूले कसरी छोडेर गए भनेर यो मनमा मेरो दुविधा थियो, शङ्का थियो, आशंका थियो। तर आज तपाईले त्यो दुविधालाई हटाइदिनु भयो, त्यो शङ्का निवारण गरिदिनु भयो। मेरो मन त शीतल भयो, मलाई शङ्का आशंका सबै निवारण भए। ती 500 जना अरहन्त भिक्षुहरूले त्यत्तिकै त्यो बाटो छोडेको होइन रहेछ, डर त्रास भयले बाटो छोड्नु भएको रहेनछ। भगवान बुद्धलाई एक्लै मर्न दिनको निमित्त पनि छोड्नु भएको रहेनछ। भगवान बुद्धले जे गर्नुहुन्छ भगवान बुद्धले गर्नुहुन्छ भनेर भगवानलाई नै छोड्नु भएको पनि होइन रहेछ। भगवान बुद्ध 10 बलधारी उसले ऋद्धि प्रातिहार्य देखाउने भयो, अब हामी ऋद्धि प्रातिहार्य हेर्न पाइने भयो भनेर पनि बाटो छोड्नु भएको होइन रहेछ। वास्तवमा ती भिक्षुहरूले आनन्द भन्तेको गुणलाई चारै दिशा आनन्द स्थविरको गुण प्रकट होस् भनेर ती स्थविरहरूले त्यस्तो विचार गरेरै उनीहरू हटेका थिए। मैले बुझेँ भन्ते नागसेन। धेरै साधुवाद, मेरो दुविधा हट्यो भनेर आखिरमा त्यो मिलिन्द राजाले नागसेन भन्तेलाई तपाईले जे भन्नुभयो त्यसलाई म अब स्वीकार छु भनेर आखिरमा नागसेन भन्तेको कुरालाई स्वीकारे, दुविधा हटाए, शङ्का उपशङ्का पनि निवारण गरे। ल उपासक उपासिकाहरू, आजलाई देशना यति नै गरौँ। अब 1 घण्टा मात्रै गर्नु पर्ला। धेरै उपासक उपासिकाहरू चाहिँ व्यस्त भएको कारणले है आजको लागि चाहिँ यति नै गरौँ। र अन्तमा आज हामीले जति पनि पुण्य गरेका छौँ त्यो पुण्यलाई हामीले अब अनुमोदन गर्नुपर्छ। र अनुमोदन गर्नको निमित्त के उपासक उपासिकाहरूको श्रद्धालाई पनि यहाँ अनुमोदन गरौँ है। हाम्रो सुप्रिया शाक्य उपासिका शान्तिनगरबाट है, उहाँले चाहिँ धर्मलक्ष्मी बज्राचार्यको दाई भन्नुभएको छ। यो उहाँको चाहिँ आमा, सासु आमा धर्मलक्ष्मी बज्राचार्यको दाइरे नुच्यरत्न बज्राचार्यको पुण्यतिथि भनेर आजको दिनमा परेको रहेछ। त्यसैले नुच्यरत्न बज्राचार्यलाई यो पुण्यको आनुभावले सुगति निर्वाण प्राप्त होस् है। जुनसुकै स्थानमा जन्म लिइरहेको भए तापनि होइन, अपुग नपुग भनेको केही पनि नहोस् भनेर हामीले चाहिँ पुण्यानुमोदन गर्न चाहे। र आजको पुण्य सम्पादनको लागि भनेर यहाँ चाहिँ सुप्रिया बज्राचार्य उपासिकाले यी सेवा मार्फत श्रद्धा दान स्वरूप रु 1500 पनि श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँलाई धेरै धेरै साधुवाद छ। र पुण्य सञ्चित गर्नु हुने है हाम्रो उपासिका हुनुहुन्छ। हिजो उहाँले फोन पनि गर्नुभएको छ, धर्मलक्ष्मी बज्राचार्य, उहाँलाई पनि निरोगी सुस्वास्थ्य दीर्घायु होस् भनेर पनि आशिका गर्न चाहे, कामना गर्न चाहे है। हिजो हाम्रो किशोर वैद्य उपासिका हुनुहुन्छ, धर्मदेशना सुन्दै गर्नुभएको थियो। उहाँले चाहिँ पञ्चदान पञ्जराको उपलक्ष्यमा उहाँले विश्व शान्ति एको कामना गर्दै भोजन दान गर्ने भनेर उहाँले चाहिँ श्रद्धा व्यक्त गर्नुभएको थियो है। अस्ति चाहिँ कुन विषयमा भन्दै होइन त्यस्तो भयो होइन। तर उहाँले चाहिँ विश्व शान्तिको कामना, उहाँहरू चाहिँ अलिकति भेगन होइन, वर्ल्ड भेगनको उसमा टुरमा हुनुहुन्छ होइन। यो चाहिँ हत्या हिंसा नगर्ने होइन, भेगन बन्नु पर्ने, यो चाहिँ शाकाहारी होइन। म पनि शाकाहारी होइन, कुरा मिल्छ। यहाँ बिहारमा आउनु भएर उहाँहरूले चाहिँ एउटा धर्मदेशना पनि लिएर जानुभएको थियो त्यति बेला चाहिँ होइन। त्यसको लागि पनि म सम्झिन्छु उहाँहरूलाई, धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहे है। त्यस्तै गरी अन्य उपासक उपासिकाहरू पनि केही छ कि छैन भनेर मैले यहाँ सोचिरहेको छु, त्यो पनि छैन। अब यति हो आजको लागि चाहिँ के छुटेको छ भने अनिखेर कसैले चाहिँ यहाँ सट्ट पठाउनुहुन्छ, कसैले त नामै पठाउँदैन
त्यत्तिकै उहाँहरूले चाहिँ धर्म पूजा गर्नुहुन्छ होला कहिलेकाहीँ चाहिँ, त्यसो पनि अब के छैन, त्यसको लागि पनि ठिकै छ। त उपासक उपासिकाहरू आजको लागि यति नै गरौँ है। यो पुण्यको अनुभावले श्रद्धेय गुरुवर ज्ञान पुण्यको महास्तवीर भन्थे लगाएर स्याडो उपन्ता विवंश लगाएर सम्पूर्ण गुरुजनहरूमा यो पुण्य लाभ भई उहाँहरूको हित सुख होस्, सुखी निर्माण कामना गरेँ। त्यस्तै गरी तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य प्राप्त होस्, देवता मनुष्य सत्व प्राणीहरूको लागि पनि यो पुण्य लाभ भई उहाँहरूको सबैको हित सुख होस् भनेर आशिका गर्दै पुण्यानुमन गर्न चाहे। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।